सरकारको उल्टो नीति, इन्ट्री लेभलका बिजुली गाडीमा कर बढाएर महँगोलाई छुट, सुरक्षामा पुरानै कार्यक्रमको निरन्तरता, बढ्यो बजेट, खर्च कटौतीको सरकारी योजना, कर्मचारीको भत्ता खारेज, भवन नबनाउने र गाडी पनि नकिन्ने, वैदेशिक रोजगारीमा जानेसँग उठाएको रकमबाट म्यान पावरले 1% कर तिर्नुपर्ने, वैदेशिक भ्रमणमा जानेले 5% कर तिर्नुपर्ने, 5 तारे होटलको सेवादेखि आयातित मदिरामा अब 2% विलासिता कर तिर्नुपर्ने, दर्ता नभई प्रयोगमा रहेका मोबाइललाई वैध गराउन 10,000 सम्म कर तिर्नुपर्ने, सरकारले घटायो चिनी र सक्खरको भन्सार महसुल, भाउ घट्ने, सेयर र जग्गा कारोबारमा पुँजीगत लाभ कर नै अन्तिम कर नहुने, 3 वर्षको कर तिर्नेलाई 50% छुट, एनजिओले तिर्नुपर्ने मूल्य अभिवृद्धि कर मिनाहा, चुरोट र रक्सीमा सरकारको अतिरिक्त उदारता, करमा 10 वर्ष यताकै कम वृद्धि, बजेट जनतामा आशा जगाउने खालको छैन भन्दै राजेन्द्र लिङदेनको भनाई, यो बजेट कार्यान्वयनको सम्भावना छैन भन्दै विष्णु पौडेलले भने, केपी ओलीको प्रतिक्रिया, बजेटले अहिलेको सङ्कटको समाधान दिन सक्दैन, क्रिकेट कप्तान रोहित भन्छन्, जुनसुकै टिमलाई हराउन सक्ने भएका छौं, सरकारले खारेज गर्ने र गाप्ने भनेका निर्णय कुन हुन् यसबारे महत्त्वपूर्ण जानकारी, संसदमा प्रधानमन्त्री प्रचण्डले भने, भारत भ्रमणमा विद्युत निर्यातको आधार बनाइने छ, सुर्ती गुडका प्लास्टिकमा प्याकिङ गर्न नपाइने, शिक्षकको लाइसेन्समा उधार व्यवस्था, आविष्कार कोषमा 1 अर्ब, स्थानीय तहको स्रोत कटौती, संघीयतामा प्रश्न, यसपालिको बजेट हाइलाइटको 21 बुदामा के रहेका छन् यसबारे महत्त्वपूर्ण जानकारी, धरानको खानेपानी समस्या सम्बोधनको प्रयास, सेनिटरी प्याड वितरण गर्न 1 अर्ब 42 करोड बजेट, नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पुनर्संरचना गरिने, हिमालको पानीलाई ब्रान्डिङ गर्ने सरकारको घोषणा, इन्धनको सट्टा नगद नै प्रदान गरिने, मुलुकी संहिता टेकेर सरकारले रेशम चौधरीलाई दिएको सजाय माफी, यस्तो छ आगामी आर्थिक वर्षको बजेट, 17 खर्ब 51 अर्बको बजेट, कुन मन्त्रालयलाई कति यसबारे महत्त्वपूर्ण जानकारी, बजेट साह्रै राम्रो आएको छ भन्दै ज्ञानेन्द्र शाहीको भनाई, राजस्व कम उठ्ने निश्चित हुँदाहुँदै अर्थमन्त्रीले ल्याए सिलिङ भन्दा 63 अर्ब बढीको बजेट, 20 अर्बले घट्यो स्वास्थ्य क्षेत्रको बजेट, विज्ञ भन्छन् निराश बनायो, सरकारले खारेज गर्ने यी हुन् 20 संस्थान, मुद्दा फैसला नहुँदा सन्दीप लामिछाने अफ्रिका जाने अनिश्चित, प्रशिक्षणबाट लिए बिदा, हामी रचनात्मक प्रतिपक्ष हौं, बजेट बारेमा शंकाको लाभ दिन्छौं भन्दै स्वर्णिम वाग्लेले भने, राष्ट्रिय हितलाई केन्द्रमा राखेर भारत भ्रमण गर्न लागेको छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई, सांसदलाई खुसी पार्न 5 करोड बजेट, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं बजेटको प्रसंगबाट। दर्शक महानुभावहरू सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्ष 2079-80 को बजेटको तुलनामा कम हो। यस वर्ष सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँको बजेट बराबरको कार्यान्वयन गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका अर्थमन्त्रीका रूपमा डाक्टर प्रकाश शरण महतले सोमबार नयाँ बजेट प्रस्तुत गरेका थिए र 21 बुदामा तपाईहरुमाझ बजेटको प्रस्तुति दिन चाहन्छौं। भिडियोलाई अन्तिम समय हेर्नुहोला। नम्बर 1, 11 खर्ब 69 अर्ब राजस्व उठ्ने, आन्तरिक ऋण पुरै उठाइने। सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा जम्मा 11 खर्ब 69 अर्ब राजस्व उठ्ने आकलन गरेको छ। सरकारले विभाज्य कोषमा जाने रकम सहित 14 खर्ब 3 अर्ब रुपियाँको राजस्व अनुमान गरेकोमा 3.5 खर्ब कम राजस्व अनुमान गरेको छ। त्यस्तै 55 अर्ब रुपियाँको अनुदान अनुमानमा गरिएकोमा जम्मा 38 अर्ब मात्रै आउने आकलन गरिएको छ। वैदेशिक ऋण 1 खर्ब 70 अर्ब परिचालन हुने अनुमान छ। आन्तरिक ऋण भने बजेट लक्ष्य भन्दा बढीमा 2 खर्ब 56 अर्ब नै परिचालन हुने अनुमान गरिएको छ। नम्बर 2, 20 वटा संस्थान तथा स्रोत नभएका आयोजना खारेज गरिने। सरकारले 20 वटा संस्थान खारेज गरेको छ। 20 वटा बोर्ड तथा समिति खारेज गरिएकामा मङ्सिर मसान्तसम्म त्यस्ता संस्थानको सम्पत्ति मन्त्रालय मातहतमा राखिने उल्लेख गरिएको छ। त्यस्तै सरकारले स्रोत सहमति नदिएका र पहिलो स्रोत सहमति दिएर पनि ठेक्का प्रक्रिया अगाडि नबढाइएका आयोजना पनि खारेज गरेको छ। आयोजना अघि बढाउन स्रोतको सुनिश्चितता नहुने तर
राजनीतिक दबाव अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता दिने परिपाटीले गर्दा अहिले विगतकै कार्यक्रममा कटौती गरेको हो। अर्थ मन्त्रालय स्रोतका अनुसार करिब 60 अर्ब रुपियाँ बराबरका त्यस्ता आयोजना तत्काललाई प्रणालीबाट खारेज गरिनेछ। त्यस्तै सरकारले निर्माण व्यवसायलाई सक्षम, पारदर्शी र व्यवस्थित बनाउन एकीकृत सूचना प्रणाली विकास गर्ने भएको छ। निर्माण व्यवसायले मुलुकभर लिएको ठेक्का सम्झौताको विवरण र कार्य प्रगतिको आवधिक विवरण एकीकृत रूपमा प्राप्त हुने गरी सूचना प्रणाली विकास गरिने अर्थमन्त्री महतले बताएका छन्। यस प्रणालीको आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का सम्झौताको प्रगति अनुगमन गर्नेछ। अनुगमनबाट गम्भीर प्रकृतिका लापरवाही देखिएमा सम्बन्धित आयोजनाले पेश गरेको प्रतिवेदन समेतका आधारमा निर्माण व्यवसायको इजाजत पत्र रद्दसम्मका कारबाही गर्न सकिने गरी कानुनी व्यवस्था गरिने उनले बताएका छन्। सरकारले खर्च कटौतीका लागि आगामी आर्थिक वर्ष नयाँ सवारी साधन, फर्निचर र फर्निसिङका सामग्री खरिद नगर्ने घोषणा गरेको छ। त्यस्तै अत्यावश्यक बाहेकका भवन निर्माण नगर्ने, प्रतिनिधित्व गर्नुपर्ने बाहेक अरू विदेश जान निरुत्साहित गरिने, सरकारी सवारी साधन प्रयोग गर्नेलाई इन्धनको सट्टा नगद दिने लगायत एजेन्डा अघि सारेको छ। नम्बर 3, 100 रुपियाँमै कम्पनी खोल्न पाइने स्टार्टअप प्रवर्धनका लागि 1 अर्ब 25 करोड विनियोजन गरिएको छ। सरकारले अबदेखि 100 रुपियाँमा कम्पनी खोल्न सकिने व्यवस्था गर्ने भएको छ। अनलाइन प्रणालीबाटै कम्पनी दर्ता तथा खारेजीको प्रक्रिया सरल र पारदर्शी बनाउने समेत अर्थमन्त्री महतले बताउनुभयो। नयाँ कम्पनी दर्ता गर्दा वा पुँजी वृद्धि गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था पनि गरिएको छ। हालसम्म यसमा शुल्क लाग्ने गरेको थियो। त्यस्तै स्टार्टअप प्रवर्धनका लागि 1 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षदेखि यो कार्यक्रम सञ्चालनमा छ। सरकारले स्टार्टअप व्यवसायका लागि आवेदन माग गरेको छ। नम्बर 4, समानीकरण अनुदान 1 खर्ब 46 अर्ब र सशस्त्र अनुदान 2 खर्ब 27 अर्ब तोकेको छ। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरिएको अर्थमन्त्री महतले बताउनु भएको छ। त्यसैगरी समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड र स्थानीय तहलाई 7 अर्ब 5 करोड गरी जम्मा 1 अर्ब 27 करोड विनियोजन गरिएको छ। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा 1 खर्ब 63 अर्ब 52 करोड रकम हस्तान्तरण हुने अनुमान गरिएको अर्थमन्त्री महतले बताएका छन्। नम्बर 5, आर्थिक वृद्धि 6% हुने, मूल्य वृद्धि 6.5 मा सीमित राखिने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष 2079-80 मा सरकारले 8% को आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। यसमा संशोधन गर्दै 2.16% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। केही समयअघि केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्कले दोस्रो त्रैमासिकसम्ममा आर्थिक वृद्धि 1.1% ले ऋणात्मक भएको छ भने विभागले यो आर्थिक वर्ष 2.16% आर्थिक वृद्धि हुने समेत बताएको छ। विश्व बैंकले यो वर्ष 4.1% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले 4.4% को वृद्धि हासिल हुने उल्लेख गर्दै आएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा मूल्य वृद्धि 6.5 सीमित पार्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा सरकारले 7% मा मूल्य वृद्धि सीमित पार्ने लक्ष्य लिएको थियो। राष्ट्र बैंकको गत चैतसम्मको तथ्याङ्क अनुसार हाल नेपालीहरूले वार्षिक औसत 7.9% मूल्य वृद्धि खेपिरहेका छन्। नम्बर 6, गाँजा खेतीको सम्भाव्यता बारेमा अध्ययन गरिने। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। अर्थमन्त्री महतले औषधिजन्य प्रयोजनका लागि गाँजाको सम्भाव्यता अध्ययन गरिने बताएका हुन्। नम्बर 7, 25 लाख रुपियाँसम्मका सहायक राजमार्गको काम सम्बन्धित प्रदेशबाटै गरिने। सरकारले 25 लाख रुपियाँसम्म रकम विनियोजन प्रस्ताव भएका वैकल्पिक सहायक राजमार्ग तर्फका कार्यक्रम सम्बन्धित प्रदेशबाट कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। सघन शहरी विकास तथा बस्ती विकास तर्फका कार्यक्रम सम्बन्धित स्थानीय तहबाट कार्यान्वयन हुने गरी सशर्त अनुदान हस्तान्तरण गरिएको अर्थमन्त्री महतले बताउनु भएको छ। नम्बर 8, वातावरणलाई असर नपर्ने गरी ढुङ्गा र गिट्टी निर्यात गरिने। सरकारले वातावरणलाई नकारात्मक असर नपर्ने गरी मापदण्ड बनाई वातावरणीय अध्ययनबाट उपयुक्त देखिएका स्थानबाट ढुङ्गा र गिट्टी निकासी गर्न आधार तयार पार्ने घोषणा गरेको छ। ढुङ्गा गिट्टी निर्यातको कुरा बहसमा आए पनि कार्यान्वयन हुन नसक्दा नेपालले विदेशी मुद्रा भित्राउने अवसरको
प्रयोग गर्न सकेको छैन। नम्बर 9, निर्यात गर्ने सूचना प्रविधि क्षेत्रले आम्दानीको 10% सम्म सटहीको सुविधा पाउने। सरकारले अबदेखि वैदेशिक लगानीको क्षेत्रगत सीमा तोक्ने गरेर लगानी सीमा पुनरावलोकन गर्ने भएको छ। त्यस्तै सूचना प्रविधि क्षेत्रमा लगानी सीमा हटाइने भएको छ। सूचना प्रविधि निर्यात गर्ने गरी सञ्चालित उद्योगलाई तेस्रो मुलुकमा सम्पर्क कार्यालय स्थापना गर्न, सफ्टवेयर वा प्रोग्राम खरिद वा उपकरण जडान गर्ने उद्योगले आर्जन गरेको 10% विदेशी मुद्रा सटहीको सुविधा दिइने भएको छ। विदेशी लगानीबाट भएको आम्दानी पुनः लगानी गर्दा स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। नम्बर 10, घटाइयो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट 5 अर्ब 94 करोड विनियोजन। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 94 करोड बजेट विनियोजन गरेको छ। यो कार्यक्रमको पुनर्संरचना गरिने पनि अर्थमन्त्री महतले घोषणा गरेका छन्। यो कार्यक्रमका लागि आगामी आर्थिक वर्ष 2079-80 मा सरकारले 7 अर्ब 5 करोड बजेट छुट्याएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76 बाट अघि सारेको यो कार्यक्रम अहिलेसम्म प्रभावकारी भने हुन सकेको छैन। सरकारले यो कार्यक्रमका लागि यसअघि विभिन्न 5 आर्थिक वर्षमा 38 अर्ब 76 करोड रुपियाँ छुट्याइसकेको छ। नम्बर 11, सामाजिक सुरक्षा कोषको रकम पूर्वाधार क्षेत्रमा लगानी गरिने। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्दै सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै सामाजिक सुरक्षा कोषलाई दिगो र प्रतिफलमुखी बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाई अगाडि बढ्ने अर्थमन्त्री महतले बताउनुभयो। साथै कोषको रकम कामदारको स्वास्थ्य उपचार, सन्ततिको शिक्षा र परिवारको बिमा, व्यवसाय सञ्चालन र व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालनमा उपयोग गरिने महतले बताउनुभयो। नम्बर 12, 8 विमानस्थल स्तरोन्नति गरिने। सरकारले 8वटा विमानस्थलको स्तरोन्नति गर्ने घोषणा गरेको छ। विराटनगर, भक्तपुर, नेपालगञ्ज र धनगढी विमानस्थलको स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने जनाइएको छ। त्यस्तै रुकुमको चौरजहारी, दाङको टरी गाउँ, उदयपुरको सगरमाथा र जुम्लाको खलङ्गा विमानस्थलको स्तरोन्नति गरिने पनि जनाइएको छ। दुर्गम क्षेत्रमा उडान गर्ने अथवा उडान भर्ने हवाई कम्पनीलाई सहुलियत दिई हवाई यातायात सुविधालाई सहज र सुलभ बनाइने समेत सरकारले घोषणा गरेको छ। नम्बर 13, लगानी मोडालिटी तय गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउने। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी मोडालिटी तय गरी निर्माण कार्य चाँडै अगाडि बढाउने भएको छ। विमानस्थल आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन, बस्ती स्थानान्तरण, मुआब्जा वितरण, जग्गा संरक्षण लगायतका पूर्व तयारीका कामका लागि बजेट छुट्याएको छ। नम्बर 14, वीर अस्पतालको बर्न युनिटलाई बर्न सेन्टर बनाइने। वीर अस्पतालको बर्न युनिटलाई स्तरोन्नति गरेर सुविधा सम्पन्न बर्न सेन्टरको रूपमा विकास गरिने बताइएको छ। यसका लागि आवश्यक बजेट छुट्याएको अर्थमन्त्री महतले बताउनुभयो। त्यस्तै निजामती अस्पतालको स्तरोन्नति गरेर सुपर स्पेसियालिटी सहितको अस्पतालको रूपमा विकास गरिने भएको छ। बीपी कोइराला क्यान्सर अस्पताल, बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, मनमोहन कार्थियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश बागले मेमोरियल क्यान्सर केन्द्र, रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर क्यान्सर अस्पतालका आवश्यक पूर्वाधार विकास तथा उपकरणका लागि बजेट व्यवस्था समेत गरिएको छ। नम्बर 15, पूर्व पश्चिम राजमार्ग निर्माणका लागि 31 अर्ब 2 करोड। सरकारले पूर्व पश्चिम राजमार्ग निर्माणका लागि 31 अर्ब 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिने अर्थमन्त्री महतले बताएका छन्। नारायणगढ बुटवल र कमला कञ्चनपुर खण्डको विस्तार तथा स्तरोन्नति कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कमला, ढल्केबगर, पथलैया, बुटवल, गोरुसिङ्गे, काकडबिट्टा, लौकही, पथलैया, नारायणगढ र लमही बालुवाङ सडक खण्डको स्तरोन्नति सुरु गरिने भएको छ। नारायणी नदी र तिनाउ नदीमा सिग्नेचर पुल निर्माण सुरु गरिने पनि उनले बताएका छन्। पूर्व पश्चिम राजमार्गको विस्तार र स्तरोन्नतिका लागि 31 अर्ब 2 करोड विनियोजन गरिएको छ। नम्बर 16, कोटेश्वर सार्दो बाटो र एकान्त कुनामा फ्लाइओभर र अन्डरपास निर्माण गरिने। सरकारले राजमार्ग र रणनीतिक सडक अन्तर्गत आगामी आर्थिक वर्षमा 150 वटा पुल निर्माण कार्य सम्पन्न गरिने जनाएको छ। पुल निर्माणका लागि 2 अर्ब 8 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सूर्यविनायक धुलीखेल सडक खण्डको विस्तार कार्य अगाडि बढाउन आवश्यक रकम समेत सरकारले विनियोजन गरेको छ। काठमाडौँको चक्रपथको कलङ्की वसुन्धरा सडक खण्डको विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन 2 अर्ब 7 करोड छुट्याएको छ। राष्ट्रिय राजमार्गमा आवश्यकता अनुसार फ्लाइओभर र अन्डरपास निर्माण गरिने। ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माण कार्य आगामी आर्थिक वर्षमा
सम्पन्न गरिने जनाइएको छ। त्यस्तै कोटेश्वर श्राद्धबाट र एकान्त कुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरु गरिनेछ। नम्बर 17 उत्पादन 7 मा अनुदान हातमा कार्यक्रम घोषणा। सरकारले कृषकहरूका लागि उत्पादन 7 मा अनुदान हातमा कार्यक्रम घोषणा गरेको छ। कृषि क्षेत्रको विकासका लागि किसानलाई उत्पादनमा प्रोत्साहन दिन उक्त कार्यक्रम ल्याएको अर्थमन्त्री महतले बताए। कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने पनि उहाँले बताउनु भएको छ। बिउ खरिद, रासायनिक मल, बिमा र यान्त्रिकीकरणमा दिँदै आएको अनुदान बाहेक बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उल्लेख गरिएको छ। यसमा बमोजिम अनुदान प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन आगामी साउन मसान्तभित्र नयाँ मापदण्ड र कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याउने समेत बताइएको छ। प्रदेश तथा स्थानीय तहले समेत उत्पादनमा आधारित कृषि अनुदान प्रणाली अवलम्बन गर्न सक्ने अर्थमन्त्री महतले बताएका छन्। नम्बर 18 कोखदेखि शोकसम्म सामाजिक सुरक्षा भत्ता सोझै बैंक खातामा जाने। गर्भावस्थादेखि मृत्युसम्मका सबै चरणमा सामाजिक सुरक्षा प्रदान गर्ने अर्थमन्त्री महतले बताएका छन्। उनले सामाजिक सुरक्षाको दायरा समेत बढाउँदै लैजाने बताएका छन्। उमेरका आधारमा पाइने सामाजिक सुरक्षा भत्ता यथावत राखिएको छ। 68 वर्षमाथिका वृद्ध वृद्धालाई सरकारले मासिक 4,000 रुपियाँ वृद्ध भत्ता दिँदै आएको छ। सामाजिक सुरक्षा कार्यक्रमको लागि 1,57,73,00,000 विनियोजन गरिएको छ। अर्थमन्त्री महतले गत वर्षको भन्दा 23 अर्ब बढी रकम यो शीर्षकमा छुट्याएका छन्। सरकारले सामाजिक सुरक्षा कार्यक्रममा रहेको दोहोरोपना हटाएर थप प्रभावकारी बनाएर लैजाने भएको छ। भत्ता सोझै बैंक खातामा जाने व्यवस्था गरिने भएको छ। नम्बर 19 साना करदातालाई सुविधा। 4 महिनामा कर र सोको विवरण पेश गरे हुने। सरकारले साना करदातालाई सुविधा दिने नीति ल्याएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले मूल्य अभिवृद्धि करमा दर्ता भई वार्षिक 1 करोड रुपियाँसम्मको कारोबार गर्ने करदाताले अबदेखि 4 महिनामा पेश गर्ने व्यवस्था गरेको छ। हाल हरेक महिनामा कर र सोको विवरण पेश गर्ने व्यवस्था थियो। कर सहभागिता लागत र समय घटाई साना करदातालाई सुविधा दिने व्यवस्था सरकारले गरेको छ। नम्बर 21 नागरिक लगानी कोषमा आबद्ध सबै स्वरोजगारलाई पेन्सन। नागरिक लगानी कोष मार्फत स्वरोजगारमा रहेका सबै नेपाली सहभागी हुने गरी नागरिक पेन्सन योजना सञ्चालन गरिने अर्थमन्त्री महतले बताउनु भएको छ। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक र उच्छृङ्खल गतिविधि नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने साथै मिटर ब्याज पीडितका गुनासो पनि उचित रूपमा सम्बोधन गरिने उनले बताएका छन्। नम्बर 21 बेउताइयो गैर संवैधानिक सांसद विकास कोष कार्यक्रम। सरकारले सांसद विकास कोष बेउताएको छ। संहिताको मर्म विपरीत गैर संवैधानिक काममा सांसदलाई लगाउन सांसद विकास कोष बेउताइएको हो। एक निर्वाचन क्षेत्रमा 5 करोडका दरले 8 अर्ब बजेट विनियोजन गरिएको हो। स्थानीय निकायका प्रमुख पूर्व अर्थ सचिव तथा विज्ञहरूले भने विगतमै प्रभावहीन र समस्याग्रस्त देखिएको यो कार्यक्रम कुनै पनि हालतमा नबिउताउन आग्रह गरे पनि सरकारले खारेज भएको यस्तो कार्यक्रम अगाडि बढाएको हो। यद्यपि 5 करोड सांसदहरूलाई दिने यो कार्यक्रम अगाडि बढाइयो भन्दै अहिले आलोचना समेत भइरहेको छ। दर्शक महानुभावहरू, यसपालिको बजेटको पूर्णपाठ यति नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा आएको अनुमान अविश्वसनीय र व्ययको अनुमान इच्छा प्रेरित भएको टिप्पणी गरेका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन्। बजेटमा 5-7वटा कुराहरू सकारात्मक सदिच्छा राखेर सुरु गरिएको जस्तो देखिन्छ। वाग्लेले भने राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्ष भएकाले हामीले शङ्काको लाभ दिने भनेका छौँ भन्दै उहाँले बताउनु भएको छ। लगातार पेशी तोकिए पनि सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको फैसला पछि सर्दै गएको छ। जिल्ला अदालत काठमाडौँमा विभिन्न बहानामा अन्तिम सुनवाई हुन सकेको छैन, जसका कारण सन्दीप लामिछाने राष्ट्रिय टोलीसँग अफ्रिका जाने अनिश्चित भएको छ। गत साता मात्रै न्यायाधीशले यसअघि मगाएकै कागजात मगाएर अन्तिम फैसला टारेका थिए। अन्तिम फैसलाकै लागि त्यसअघि एउटा पक्षको बहस नै सकिन लागेको थियो। 5 जना वकिलको बहस सुनेर न्यायाधीशले मुद्दा हेर्दैमा राखेनन्। बरु पुनः अर्को पेशी तोकियो। अर्को पेशीमा पनि न्यायाधीशले पहिल्यै मगाइसकेको र अदालतमा आइसकेको कागजात पुनः मगाउने आदेश गरे। अन्तिम फैसला भने भएन। राष्ट्रिय क्रिकेट टोलीका अन्य सदस्य बन्द प्रशिक्षणमा सहभागी भइरहँदा पूर्व कप्तान सन्दीप लामिछाने भने विधामा रहेका छन्। नेपाली टिमका म्यानेजर विनोद दासले सन्दीप अनुमति लिएर विधामा रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले ल्याएको बजेट जनतामा आशा जगाउने किसिमको नआएको बताएका छन्। बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङदेनले मुलुकको वर्तमान आर्थिक सङ्कट र चुनौतीको समाधान गर्नुपर्ने अवस्था भए पनि त्यस अनुरूप बजेट आउन नसकेको बताएका हुन्। उनले विगतका सरकारले ल्याएको बजेट सुन्दा राम्रो भए पनि कार्यान्वयनमा समस्या हुने गरेको भन्दै अहिलेको बजेट पनि कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले बजेट अनुदान र ऋणमा आधारित भएर आएकाले आशा गर्ने ठाउँ भएको बताएका छन्।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सरकारले ल्याएको बजेट कार्यान्वयनको सम्भावना नभएको बताएका छन्। बजेट सार्वजनिक भएपछि संघीय संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री पौडेलले सरकारले ल्याएको बजेट कार्यान्वयन हुने सम्भावना नदेखिएको बताएका छन्। बजेटले चलन चल्तीका कार्यक्रम घोषणा गर्ने बाहेक केही गर्न नसकेको उनले बताएका छन्। यद्यपि यो बजेट कार्यान्वयनको सम्भावना छैन भन्दै विष्णु पौडेलले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने बताएका छन्। बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले अहिलेको बजेटले आर्थिक सङ्कट दर्शाए पनि समाधान नदिने बताएका हुन्। उनले भने बजेटले सङ्कट दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिँदैन। अध्यक्ष ओलीले सरकारले ल्याएको बजेटको बारेमा विस्तृत रूपमा पछि धारणा सार्वजनिक गर्ने बताएका छन्। आइसिसी एकदिवसीय विश्वकप छनौटको तयारीका क्रममा दक्षिण अफ्रिकामा अभ्यास क्याम्पका लागि जानुअघि राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टिमको सन्तुलन र आत्मविश्वासमा उल्लेख्य सुधार भएको बताएका छन्। विश्वकप छनौटका लागि जिम्बाब्वे पुग्नुअघि नेपाल टिमले दक्षिण अफ्रिकामा 10 दिनको विशेष तयारी गर्ने बताएको छ र साथमा जुनसुकै टिमलाई हराउन सक्ने भएका छौँ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 17 जेठदेखि हुने आफ्नो भारत भ्रमणको विषयमा प्रतिनिधि सभालाई जानकारी गराएका छन्। सोमबार साँझ बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसपटकको भ्रमणमा जलविद्युतको निर्यातको आधार तयार गर्ने समेत बताएका छन्। नेपाल भारत सहकारीका लागि जलविद्युत महत्त्वपूर्ण विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले नेपालको हित सुनिश्चित हुने गरी भारतीय लगानी भित्राउने विषयमा पनि छलफल हुने बताएका हुन्। सरकारले 2081 वैशाख 1 गतेदेखि वातावरण प्रदूषण नियन्त्रणमा सहयोग पुर्याउने भन्दै सुर्ती तथा गुटखा प्याकिङ गर्दा प्लास्टिक प्रयोग गर्न नपाउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै अन्तशुल्क लाग्ने सुर्ती तथा गुटखाजन्य पदार्थको प्याकिङ गर्दा जैविक पदार्थबाट मात्रै गर्न पाउने घोषणा गरेका छन्। धरानका मेयर हर्क साम्पाङले निरन्तर उठाउँदै आएको धरानको खानेपानी समस्याको हल खोज्ने प्रतिबद्धता सरकारले बजेट मार्फत गरेको छ। धरानी जनतालाई खानेपानी सुविधा दिने घोषणा बजेट मार्फत नगरे सिंहदरबार घेर्ने बताउँदै आएका मेयर साम्पाङको माग बजेटले सम्बोधन गरेको छ। धरानमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गरिनेछ। अर्थमन्त्री प्रकाश शरण महतले वक्तव्यमा भनेका छन्, सुनसरीको झुम्का र भोजपुर बजार सङ्खुवासभाको चैनपुर मोरङको टङ्की सिनुवारी खानेपानी आयोजना सम्पन्न गरिनेछ। त्यसैगरी झापा दमकको ढल निर्माण तथा प्रशोधन आयोजना सम्पन्न गरिने बजेटमा उल्लेख गरिएको छ। सरकारले हिमालको पानीलाई ब्रान्डिङ गर्ने गरी वाटर फ्रम द हिमालय कार्यक्रम घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै हिमालको पानीलाई ब्रान्डिङ गरी नेपालको हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्न आवश्यक सहजीकरण गर्ने बताएका छन्। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय पाएका रेशम चौधरीको सजाय माफी गर्ने सरकारको निर्णयलाई लिएर तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। चौधरीको निर्देशनमा आन्दोलनकारीहरूले 2072 भदौ 7 मा टिकापुरमा 8 प्रहरीको ज्यान लिएको भन्दै सरकारले मुद्दा चलाएको थियो। त्यही मुद्दामा उनलाई दिपायल उच्च अदालतले जन्मकैद सुनाएको हो। यस्तो मुद्दामा सजाय पाएका व्यक्तिलाई सरकारले माफी दिन पाइँदैन भन्दै अहिले व्यापक विरोध भइरहेको छ। त्यस्तै सर्वोच्च अदालतले चौधरीलाई जन्मकैद गर्ने उच्च अदालतको निर्णय सदर गरेको थियो। सर्वोच्चको निर्णयको पूर्णपाठ आएकै छैन। पूर्णपाठ नै नआइकन उनलाई आममाफी दिन नपाइने धेरैको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बजेट राम्रो आएको प्रतिक्रिया दिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बजेट राम्रो आएको छ। मुख्य कुरा कार्यान्वयनको पक्ष हो। कार्यान्वयन गर्ने पक्षलाई हामीले सफल बनाउनुपर्छ। कृषिको कुरा बजेटले समाधान नभए पनि जडीबुटी कुरा बजेटमा साह्रै राम्रो आएको शाहीले बताए। उनले भने जुम्लाको समग्र हिसाबले पनि धेरै कुरा समेटिएको छ। हामी विपक्षी भए पनि बजेटका केही सबल पाटा छन् भन्दै उहाँले बताउनु भयो। दर्शक महानुभावहरूसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचार राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।